नमस्कार, म टेक नारायण भट्टराई। देशमा एकाएक संकट उत्पन्न भएको छ र हामी यो विशेष प्रसारणमा उपस्थित छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा संसद विघटन गरेका छन्। उसै त आज के होला, भोलि के होला, अहिले नै के होला भन्ने जगजगी र अनिश्चितताबाट गुज्रिरहेको पछिल्लो राजनीतिक परिदृश्यमा आज भएको संसद विघटन र चुनावको घोषणाले तत्क्षणको माहौल त तताउने नै भइहाल्यो। सँगसँगै यो दिन नेपाली राजनीतिमा चिरकालसम्म निकै अर्थपूर्ण रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओली र आजको मिति पुस 5 गते यादगार रहनेछ। अब के होला? प्रश्न र उत्तर दुवै सनसनीपूर्ण अवस्थामै छ। आकलन बहुआयामिक कोणबाट भइरहेका छन्। चर्चाहरू र समीक्षाहरू अहिले जोडतोडका साथ सबै क्षेत्रमा भइरहेको छ। सडकमै आन्दोलन सुरु भएको छ। प्रदर्शन र व्यापक प्रतिक्रियाहरू सुरु भएका छन्। पार्टीका गतिविधिहरू एकदमै बढेका छन्। अहिले आएर एकदमै सुसुप्त अवस्थाका दलहरू पनि अहिले प्रतिक्रियात्मक बनिरहेका छन्। राष्ट्रपति कहाँ सरकारले संसद विघटनको सिफारिस गर्यो, त्यसलाई राष्ट्रपतिले अनुमोदन गरेपछि आज संसद विघटन भएको छ। वैशाख 17 गते पहिलो चरण र वैशाख 27 गते दोस्रो चरणका लागि मध्यावधि चुनावको मिति तय भएको छ। मसँग स्टुडियोमा विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र अतिथिको रूपमा मेरो छेउमै हुनुहुन्छ। उहाँलाई म एकैछिनमा स्वागत गरि नै हाल्छु। आज प्रमुख घटनाहरू के भए त्यसको सरस्वती यहाँ विवरणहरू राख्न त्योभन्दा अगाडि सान्दर्भिक हुनेछ। सुरक्षा निकायका प्रमुखहरूको छलफल आज बालुवाटारमा डाकिएको छ। प्रधानमन्त्रीले एकदमै हाई अलर्टमा रहनका लागि सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले सबै सुरक्षा निकायका प्रमुखहरूसँग बदलिएको परिस्थितिका बारेमा छलफल गर्नुका साथै आवश्यक निर्देशन दिनुभएको छ। सूर्य थापा प्रेस सल्लाहकार प्रधानमन्त्रीका, उहाँले यो ट्विटबाट जानकारी दिनुभएको छ। नेकपाकै 90 जना सांसदहरूद्वारा ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन संसदमा प्रस्ताव दर्ता भएको छ। नेकपाका 90 जना सांसदले आज आइतबार संसद सचिवालयमा यस्तो प्रस्ताव दर्ता गरेका छन्। अब एकअर्कालाई कारबाही गर्ने प्रक्रिया सुरु भएको छ। सडकमा तरङ्ग पैदा भएको छ। पोखरामा व्यापक आन्दोलन भएको छ। नेकपाकै कार्यकर्ताहरू सडकमा विरोधमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका विपक्षी दल पनि विरोधमा उत्रिएका छन्। सडक प्रदर्शन सुरु भएका छन्। सुरक्षा व्यवस्था कडा पारिएको छ। शीतल निवास र बालुवाटारमा खास गरी सुरक्षा पहरा बढाइएको छ। अघि म भर्खरै आउँदा शीतल निवास अगाडिको सुरक्षा पहरा सायद यो सरकार गठन भए यताकै सबैभन्दा बढी पहरा त्यहाँ देखिएको थियो। सडकमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिएको छ। सुरक्षा बैठक त मैले भनिहालेँ। सर्वोच्च अदालतमाथि अबको चासो खिचिएको छ। संसद विघटनको निर्णय उप अदालती फैसला के होला भन्नेमा पनि ध्यान अब केन्द्रित छ। नेकपा पार्टी फुट्ने करिब पक्का जस्तै छ। ओलीमाथि कारबाही भएको छ। नेकपा स्थायी कमिटीले अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरेको छ। यो निर्णय केन्द्रीय कमिटीबाट अनुमोदन गरिनेछ। केन्द्रीय कमिटी बैठक आगामी पुस 7 गतेका लागि बोलाइएको छ। नेकपा स्थायी कमिटी बैठकले ओलीलाई अनुशासनको कारबाही गर्ने प्रस्ताव जुन ल्याएको छ त्यसलाई केन्द्रीय कमिटीमा पनि लैजाने निर्णय भएको छ। नानकाजी श्रेष्ठ प्रवक्ताले आज यो जानकारी दिएका छन्। एकअर्कालाई कारबाही गर्ने उपक्रम अब सुरु भएको छ नेकपा सत्तारूढ दलभित्रै। ओलीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेपछि नेकपाले अनुशासनको कारबाही बढाएको हो ओलीमाथि। सडकमा आन्दोलन बढ्दै जाँदा हिंसा भड्किने सम्भावना पनि उस्तै छ। चुनाव हुन्छ त जुन तोकिएको मिति छ त्यो चुनाव गर्नकै लागि हो, नियत सही छ, यसमा पनि शङ्काहरू छन्। सङ्कटकाल पो लाग्ने हो कि अर्को कोणबाट पनि हेरिएको छ। संवैधानिक आयोगमा भट्टाभट नियुक्ति आजकै दिनमा त्यो प्रक्रिया र त्यहाँ आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती गर्ने एकदमै रफ्तार बढेको छ। गृहमन्त्री रामबहादुर थापा बादल ओलीतिरै रहेका छन्। सहअध्यक्ष हुने नेताहरू यता कि उता तानातानको स्थिति छ। सभामुख अन्यलमा छन्। अब के गर्ने उनको छलफल पनि जारी नै छ। पुरानो एमाले बिउताउने तयारी छ। ओलीकै इसारामा एमाले पार्टी दर्ता भएर तम तयार छ। चुनाव चिन्ह सूर्य समेत उनले पक्का गरेर पहिले नै बसेका छन्। यो समाचार नै आएको थियो। दर्शकवृन्द, देशको समग्र हाल मोटामोटी यही छ। के हाल भन्नु, यो त बेहाल नै भनौँ। यही बेहालमाथि विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रबाट आज समीक्षा हुनेछ। अबको आकलन हुनेछ र घटनाक्रमको विश्लेषण गर्नेछौँ।
रविन सरलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद टेकजी। देश त बडा अनपेक्षित दिशातिर गयो। आजको दिन त सनसनीपूर्ण भन्छ नि, वास्तवमा सनसनीपूर्ण रह्यो। यो आजको दिन जे परिदृश्य आयो, तपाईँलाई कतै आकलन थियो यस्तो होला भन्ने केही अपेक्षा थियो कि के थियो? क नभइदिया भए ख हुन्थ्यो, ख नभइदिया भए ग हुन्थ्यो, ग नभइदिया भए घ हुन्थ्यो। त्यसो हुनाले केही न केही त हुन्थ्यो। हामीले जस्ता मान्छेहरूलाई नेतृत्व सुम्पिएका छौँ, ती मान्छेहरूले सही मार्गमा बसेर काम गरेको इतिहास छैन। नभएको कारणले गर्दाखेरि यो कुनै न कुनै रूपमा यो विकसित हुँदैछ भन्ने त सबैले आकलन गरिराखेका थिए र केही विश्लेषणहरू पनि भइराखेको थियो। संसद विघटन पनि हुनसक्छ भन्ने विश्लेषण भएको थियो। यद्यपि संसद विघटन चाहिँ नहुन पनि सक्छ भन्ने रायहरू पनि थियो। तर उनले यो चाहिँ जस्तो आज संसद विघटन र चुनावको घोषणा, यो चाहिँ भनौँ न तत्क्षण आज अथवा हिजो पछिको घटनाक्रम, विकसित घटनाक्रम, क्रियाको प्रतिक्रिया मान्नुहुन्छ या यो प्लान लेभलमै प्रधानमन्त्री यो दिशामा गइरहेका थिए? के लाग्छ? होइन, उनले विभिन्न समाधानहरूमा प्रयास नगरेका होइनन् प्रधानमन्त्रीले। उहाँले गर्नुभएको विभिन्न किसिमका यसरी हुन्छ कि त्यसरी हुन्छ कि त्यसरी हुन्छ कि भन्ने, तर त्यो सबै आफू अनुकूलको हुन्छ कि हुँदैन भन्ने आकलन गर्दै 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 जाँदा जब उहाँलाई थाहा भयो अब यो थेग्न सकिँदैन भन्ने थाहा भयो, उहाँले विघटन गरिदिनु भयो। अब आउने दिन, अब आज सडकमा प्रतिक्रिया सुरु भइसकेका छन्। पार्टीहरूका, विपक्षी दलका आन्दोलनहरू सुरु भएका छन्, भाषणबाजी सुरु भएका छन्। नेकपाकै कार्यकर्ताहरू सडकमा उत्रिएका छन्, टायर बलिसकेको छ है। अब नाराबाजी, अब यसको दमन होला। आउने भोलि पर्सि तत्क्षणको, अब यसका दीर्घकालीन असर त छँदैछन्, तत्क्षणको भोलिका दिनहरूलाई तपाईँको आकलन के छ? अब के हो? त्योभन्दा नि पहिला म अलिकति यो प्रधानमन्त्रीको कदमको बारेमा केही टिप्पणी गर्न चाहन्छु। यो एकदमै असंवैधानिक, अलोकतान्त्रिक मात्रै होइन, लोकतन्त्रको यो धज्जी उडाउने तानाशाही र राष्ट्रघाती कदम प्रधानमन्त्रीले उठाउनु भएको छ। संविधानले, नेपालको संविधान एकदम विशेष प्रकृतिको बनेको छ। नेपालको लोकतान्त्रिक संविधान संवैधानिक लोकतन्त्र जस्तो किसिमको अभ्यास गरिन्छ, जस्तो 47 सालको संविधान अन्तर्राष्ट्रिय अभ्यास अनुकूलको थियो। तर अहिलेको संविधान चाहिँ फरक ढङ्गबाट निर्माण गरिएको छ। यो बेलायतको जस्तो पनि होइन, यो भारतको जस्तो पनि होइन। किन निर्माण गरियो त भन्दा पहिला चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार जुन अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गत पनि पर्छ, संसदीय अभ्यास अन्तर्गत दिएको थियो र त्यो चाहिँ दुरुपयोग भयो भन्ने हुनाले अहिलेको संविधानमा 2 वर्षसम्म त अविश्वासको प्रस्तावै ल्याउन नसक्ने, अविश्वासको प्रस्ताव आएपछि त्यो विफल भयो भने फेरि अर्को 1 वर्षसम्म ल्याउन नसक्ने, साथसाथमा संसदभित्रै नयाँ सरकारको विकल्प खोज्नुपर्ने प्रावधानहरू राखिएको थियो र यति बलियोसँग राखिएको छ ती प्रावधानहरू। एकदमै कुनै पनि अवस्थामा बहुमतको पार्टीले अथवा अल्पमतको 2टा पार्टी मिलेर, 3वटा पार्टी मिलेर पनि विश्वासको मत जित्न नसकेको अवस्थामा, अथवा कुनै व्यक्तिले पनि विश्वासको मत जित्न नसकेको अवस्थामा, अब कुनै प्रक्रिया अगाडि नै बढ्न नसकेको अवस्थामा हुनुपर्ने थियो। तर यो त संसदभित्रको विकल्पलाई पूर्ण रूपमा इन्कार गरेर यो कदम चालियो। त्यसकारणले यो नितान्त असंवैधानिक छ। यो प्रारम्भदेखि नै एकदम गलत कदम हो। एड इनिसियो भोइड भनेर भनिन्छ हैन। यो प्रारम्भदेखि नै यो गलत कदम चालियो। अब यो प्रारम्भदेखि नै संवैधानिक रूपमा गलत कदम चालिएकोले अब तपाईँ इमेजिन गर्नुहोस्, प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरे। किनभने राष्ट्रपति, हाम्रो त विवेकशील साझा पार्टीको विज्ञप्तिमै लेख्यौँ, राष्ट्रपतिको व्यवहार भनेको प्रधानमन्त्रीको किचन क्याबिनेटको सहयोगीको जस्तो निरन्तर रूपमा भइराखेको थियो। अहिले पनि यति गम्भीर विषयमा संविधानविदहरूसँग व्यापक रूपमा छलफल नगरिकन, पुनर्विचार गर्न अनुरोध नगरिकन उहाँले यसलाई सदर गरिदिनु भयो हैन। अब तपाईको
उहाँले यो प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो भने प्रधानमन्त्रीले संविधान मान्नु नपर्ने, अब प्रतिनिधि सभाका सभामुखले मानिलिउँ म प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्ने, म संविधान अनुसार चल्छु किनभने प्रधानमन्त्रीले संसद विघटन गर्न सिफारिस गर्नुभन्दा अगाडि 90 जनाले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको थियो, त्यसो हुनाले म संसदको अधिवेशन बोलाउँछु र अविश्वासको प्रस्तावमाथि छलफल चलाउँछु भन्यो भने के हुन्छ? के हुन्छ? त्यो सम्भावना त छ नि, छैन? झन् सभामुख र प्रधानमन्त्रीको कुरा नमिलिराखेको बेलामा त्यसो हुनाले यो त संवैधानिक तपाईको द्वन्द्व सृजना गर्नुभयो। उहाँले संविधानलाई पूर्ण रूपमा च्यातेर फालिदिनु भयो। अब आम नागरिकले संविधान किन मान्ने? नेताहरू भ्रष्ट भए पनि आम नागरिकले कर तिर्नुपर्ने, व्यापारीले कर तिर्नुपर्ने, नेताहरूले संविधानको उल्लङ्घन त्यो पनि नाङ्गो उल्लङ्घन गर्दाखेरि पनि अनि बाँकी नागरिकले चाहिँ संविधान मान्नुपर्ने, पालना गर्नुपर्ने हो। त्यसो हुनाले यो अत्यन्तै प्रतिकूल अवस्था सृजना भएको छ, यो दुर्भाग्यपूर्ण हो। जसो अब यहाँले चाहिँ राष्ट्रपतिको भूमिकामा अब पहिलेदेखि नै विवादास्पद नै बनिरहेको थियो। अब राष्ट्रपति त भनौँ न खास योग्यता, विशेष योग्यताले भन्दा पनि एउटा गुटकै हिसाबले नै उहाँ हुनुभएको थियो। उहाँको चाहिँ अहिलेको पछिल्लो भूमिकाकै सन्दर्भमा चाहिँ राष्ट्रपतिबाट यस्तो अवस्थामा के चाहिँ गर्न सकिन्थ्यो त? विकल्प के हुन्थ्यो? किनभने उहाँ त कार्यकारी त होइन, प्रधानमन्त्रीले जे पठाउँछन् त्यसलाई त अन्त्यमा उहाँले चाहिँ स्वीकार्नै पर्ने हुन्छ। उहाँले पनि फेरि कार्यकारीको चाहिँ अभ्यास गर्न थाल्नुभयो भने त अर्को फेरि टसल हुन्छ। त्यसमा त तपाईँको पुनर्विचार गर्नको लागि अनुरोध गर्न सकिन्छ होइन? संविधानविदहरूसँग तपाईँको सरसल्लाह गर्न सकिन्छ। राजनीतिक सबै सङ्घीय संसदमा प्रतिनिधित्व भएका राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल गर्न सकिन्छ। गर्न सकिने त कति कुरा थियो नि। अड्काउनै नपर्ने विषयहरू चाहिँ उहाँले हस्ताक्षर नगरेर हप्तौँ बिताइदिनुहुन्छ। यस्तो गम्भीर विषय चाहिँ राष्ट्रपति कार्यालय पुग्ने बित्तिकै पारित हुन्छ। जस्तो तपाईँले अब यो प्रारम्भिक प्रतिक्रिया पार्टीको तर्फबाट तपाईँको विज्ञप्ति पनि आएको छ। अब यो चुनावको पनि मिति घोषणा भएको छ। यो चुनावको मिति जे घोषणा भएको छ, अब यसलाई चाहिँ यसका प्रतिको प्रतिक्रिया के छ? पार्टिकुलर चुनावको विषय यस्तो छ, हाम्रो अपेक्षा सबभन्दा पहिला सर्वोच्च अदालतले यसलाई उल्टाइदिन्छ भन्ने हो कि सर्वोच्च अदालतसँग त्यो अधिकार त छँदैछ। तर डर के हो भने जस्तो सीके राउतको केसमा आज तपाईँको सर्वोच्च अदालतले उनलाई रिहा गर्यो, भोलिपल्ट सरकारले उनीसँग सम्झौता गर्यो, होइन त? अब कसैले भन्न सक्छ यो केवल संयोग मात्रै हो भनेर त्यसमा प्रश्न गर्ने ठाउँ छ कि छैन? भनेपछि यदि प्रश्न गर्ने हो भने सर्वोच्च अदालत सरकारबाट अथवा सरकारका नेता, सत्तारूढ नेताबाट प्रभावित भएको भन्ने अनुमान गर्ने ठाउँ त छ नि त्यहाँ, छैन? त्यो त अस्तिको परिषदको बैठकमै उहाँको उपस्थितिले पनि त त्यो शङ्काको सुविधा त दियो नै दियो। अब अहिलेको स्थितिमा यति ठुलो र यति खतरनाक कदम जहाँ संविधानै कच्याकुचुक पारेर कुल्चिएको छ, सर्वोच्च अदालतमा सेटिङ भएछ भने के हुन्छ? के हुन्छ? मैले सोधेँ हो, उल्टिएन भने अनि मात्रै चुनावमा जाने हो। नत्र भए मेरो व्यक्तिगत, हाम्रो पार्टीको एउटा अनुनय विनय के हो भने सम्माननीय सर्वोच्च अदालतले यो विषयमा स्वविवेक प्रयोग गरेर जस्तो निर्णय लिनुपर्ने हो त्यो निर्णय लिन्छ भन्ने अपेक्षा हो। तर त्यस्ता अपेक्षाहरू धेरैचोटि चकनाचुर भएका छन्। अब चुनाव हुने, त्यसपछि चुनावै हुने स्थिति आयो भने मलाई लाग्छ त्यति बेलासम्ममा नेपाली राजनीतिक घटनाक्रमहरूले जसरी आज कतिपयले नसोचेको किसिमले घटनाले मोड लियो, त्यसै गरी अन्य मोडहरू लिन सक्छ। म यो प्रसङ्गमा अझै किनभने अब सर्वोच्च अदालतले के गर्ला भन्ने सन्दर्भ अनि गएर आज प्रधानमन्त्रीले चाहिँ अब रिक्त रहेका भनौँ संवैधानिक आयोगहरूको बटाबट नियुक्ति एकदमै उहाँको त्यो रेडिमेड नै थियो, त्यसमा नियुक्तिको प्रक्रियाहरू पनि सुरु भइरहेको सन्दर्भ छ। अब अदालतलाई हामीले पर्खेर हेर्नुपर्ने अवस्था छ। तर म फेरि पनि एउटा चाहिँ जनतालाई अब के होला भन्ने एकदमै त्यो प्रतीक्षाको विषय भएको कारणले मैले यसलाई प्रारम्भिक प्रश्नमै किन राखेको भने अब के त
के हुन्छ भन्ने एउटा जगजगी जस्तो छ तपाईँको बुझाइ। किनभने तपाईँ यस्ता परिवर्तनहरूमा एकदम साक्षी भएर आज म प्रश्न सोध्ने ठाउँमा छु, हिजो तपाईँ यो भूमिकामा हुनुहुन्थ्यो होइन। त्यस भएर अब चाहिँ के होला भोलि पर्सिको दिनमा तपाईँको आकलन के छ? यो नेपाली राजनीतिक घटनाक्रमलाई हेर्नुभयो भने एकदमै अशोचनीय परिस्थितिहरू पनि सम्हालिएर गएका उदाहरणहरू छन् होइन। त्यसकारणले गर्दाखेरि यो घटनाक्रम कसरी विकसित होला भनेर अहिले नै तपाईँको ठ्याक्कै फोकस गर्न अलिकति गाह्रो छ। तर यसले नेपाल कम्युनिस्ट पार्टीभित्र ठुलो विखण्डन त लिएर आउँछ नै, र त्यो स्पष्ट रूपमा सम्भवतः देखिन्छ होला। दोस्रो कुरा मलाई लाग्छ यदि सभामुखले न्यू नै खोज्न चाहनुभयो भने न्यू खोज्ने प्रशस्त आधार छ। तेस्रो कुरा अलिकति चिन्ताको विषय के हो भने देशका प्रमुख प्रतिपक्षी दलहरूले यो चाहिँ हाम्रो लागि मौका हो, यति रसातलमा पुगेको छ सत्तारूढ दल, वैशाखमा चुनाव भयो भनेदेखि हामी सत्तामा आउने सम्भावना रहन्छ भनेर यसको बारे तपाईको एकदम नरम किसिमको प्रतिक्रिया दिएर अगाडि बढ्दै चुनावको लागि तयारी गर्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। नेपाली कांग्रेसको त भन्नुभयो, तपाईँले शङ्का गर्नुभयो, तपाईँहरूको चाहिँ पनि त यो त उर्वर समय आयो। अहिलेका स्थापित दलहरू जति कमजोर हुन्छन्, तपाईँले भने जस्तो जति रसातलमा पुग्छन्, त्यो त तपाईँहरूको लागि नयाँ दलहरूको लागि त जुन आधार बन्दै गरेका दलहरूको लागि त एउटा त यो त अवसर पनि हो कि? टेक्नोलोजी यसलाई यसरी बुझ्नुपर्छ, घरै आगो लगाएर घरको मूल जग नै कमजोर बनाएर त्यो घरभित्र हामी प्रवेश गऱ्यौँ भनेदेखि हामी पनि सधैँ खतरामा हुन्छौँ। त्यसो हुनाले कमसेकम लोकतन्त्रको जग खलबलिन भएन, कमसेकम तपाईँको नेपालको संविधानको जग खलबलिन भएन। त्यो खलबलियो भने त भोलि त्यो घरभित्र जो प्रवेश गर्छ सबैको हालत एक या अर्को रूपमा यस्तै भएर निस्किन्छ। त्यसै कारणले यसबाट खुसी हुनु पर्दैन। हेर्नुहोस्, यसबाट खुसी हुनु पर्दैन। यो त 5 वर्ष गएर अनि हामीले चुनाव लड्न पाएको भए बल्ल नेपालको 2007 सालपछि कुनै पनि सरकारले, त्यो पञ्चायतमा होस्, त्यो प्रजातन्त्र कालमा होस्, त्यो लोकतान्त्रिक कालमा होस्, कुनै पनि सरकारले 5 वर्षको पूर्ण कार्यावधि पुरा गरेको छैन। हेर्नुहोस् यो कस्तो विडम्बनापूर्ण हामी राजनीतिमा यो खुसीको कुरा त हुँदै भएन होइन। तर जे छ त्यही देखिने हो, भित्र तपाईँको जे छ त्यही देखिने हो। ओलीको यही नियत रहेछ त अब उसले देखाए, यो भिरमा अड्किरहनु भन्दा हामफाल नै ठिक, ढिलो चाँडो यसले त बरु गतिशीलता एउटा देला, एउटा केही निकास त देला भन्ने कोणबाट पनि यो कुरा राख्नु खोजेको। अब चाहिँ जस्तो अब हामीले साई कुलाई अस्ति भर्खर ज्ञानेन्द्रको हामीसँग ताजै छ त्यो इतिहास, त्यससँग कम्पेयर गरेर हेऱ्यो भने चाहिँ होइन ज्ञानेन्द्रको कु र यो ओलीको कु को चाहिँ अब यस्तो छ, त्यति बेलाको कु सत्ता पलटमा अन्ततोगत्वा विपक्षी दलहरू, प्रमुख विपक्षी दलहरू सबै एकै ठाउँमा आयो होइन। यसमा त्यो सम्भावना अलि न्यून छ, किनभने पार्टीगत स्वार्थहरू हावी हुन थाल्छ यहाँ। त्यसले गर्दाखेरि त्योसँग त्यति सहजै यो कम्पेरेबल छैन, यो दाँच्न मिल्दैन। त्यो बेलामा त राजावादीहरू भन्दा बाहेकका इतरका त सबै एक ढिक्कामै थिए। अहिले पनि केपी ओलीको गुट बाहेक दलभित्रै एउटा फ्र्याक्सन छ, ऊ त सडकमा आइसक्यो, सबैभन्दा पहिला प्रतिक्रिया दिइसक्यो। बाँकी विपक्षीको पनि स्वर त्यस्तै आएको छ, तपाईँहरूले पनि त्यही प्रकारले दिनुभएको छ भन्दाखेरि बाँकी सबैको एक स्वर हुने। मैले अझै यहाँ सोध्नमा चाहिँ तपाईँलाई के पनि भनेको थिएँ, पछिल्लो अब यो घटनाक्रम भइसकेपछि तपाईँहरू जस्तो विपक्षी दलहरूको अब केही अब आन्दोलन गर्ने कुराहरू, यसमा चाहिँ एक स्वर बनाएर जाने कुराहरूको केही प्रारम्भिक छनकहरू त्यस्तो छलफलहरू पनि सुरु भएको छ कि? आज यस्तो गम्भीर रूपमा हामीले छलफल गर्न पाइसकेका छैनौँ, किनभने आज जुन घटना भयो त्यसमा तुरुन्तै प्रतिक्रिया जनाउनु पर्ने स्थिति थियो। त्यसो हुनाले सम्भवतः हामीले सबभन्दा अगाडि अत्यन्त कडा प्रेस विज्ञप्ति जारी गऱ्यौँ। प्रेस विज्ञप्ति जारी गर्ने बित्तिकै हामी देशभरि, हामीलाई कहिलेकाहीँ सानो यिनीहरू काठमाडौँमा मात्रै केन्द्रित, यिनीहरू क्लब भनेर भन्छन्, आज देशभरि प्रदर्शन गऱ्यौँ हामीले। र विवेकशील साझा पार्टी बनेको 3-3.5 वर्षमा बिचमा यद्यपि हामी अलिकति फरक फरक ठाउँमा थियौँ, त्यति समयभित्र अहिले देशभरि हामी प्रदर्शन गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। त्यसकारणले हाम्रो तर्फबाट त यो कदमको कुनै पनि हालतमा
स्वीकार्यता हुँदै हुँदैन। तर समस्या कहाँ पर्छ भने सर्वोच्च अदालतले यसलाई सदर गरिदियो भने प्रतिपक्षी दलहरू पनि एउटा नैतिक सङ्कटमा पर्छन् होइन। त्यसलाई त्यो निर्णयलाई अस्वीकार गर्दा गर्दै पनि चुनावमा भाग लिनुपर्ने बाध्यता हुन्छ कि त एउटा विकल्प छ प्रतिपक्षी दलहरूसँग, उनीहरूलाई नेपालको संविधानको मौलिकता जुन किसिमको अरूसँग नमिल्ने किसिमको मौलिकता भनेको छ होइन, त्यसको तपाईको इन्टेग्रिटीलाई जगेर्ना गर्ने हो भने प्रमुख प्रतिपक्षी काङ्ग्रेसले भन्न सक्छ हामी तिमीहरूले घोषणा गरेको चुनावमा भाग लिन्नौ भनेर भन्न सक्छ। त्यसै गरी तपाईको राजापाले भन्न सक्छ हामी चुनावमा भाग लिँदैनौँ भनेर भन्न सक्छ। हो भने त्यसपछि यसले अर्को रूप लिन्छ। भनेपछि अहिले नै अब दलहरूले भनौँ न विपक्षी दलहरूले पनि एक स्वर बनाएर यो मुभमेन्टलाई कसरी अगाडि बढाउने भन्ने कुराको चाहिँ अहिले यकिन गर्न सकि अवस्था बनेन। मलाई त्यो बनिसकेको आजको घडीमा बनिसकेको जस्तो सर्वोच्च अदालतले अहिलेको निर्णयलाई चाहिँ सदर नै गर्यो भने त्यो अवस्थामा तपाईँहरूको स्ट्यान्ड के हुन्छ? त्यो अवस्थामा हेर्नुहोस्, अब सबै पार्टीले चुनावमा भाग लिन्छौँ भन्यो भने हामी भर्खर बन्दै गरेको पार्टी हामी चाहिँ चुनावमा भाग लिँदैनौँ भनेर यसले कुनै राजनीतिक असर पार्नेवाला छैन। तपाईँको प्रेस्क्रिप्सन चाहिँ के हुन्छ? ल हामीले दुईवटा कन्डिसन, दुई तिनवटा कुरा म प्रेस्क्रिप्सनको कुरा गर्नुभयो। सबभन्दा पहिला प्रधानमन्त्रीले नेपालको संविधानलाई कुल्चेको हो, राम्रैसँग कुल्चेको हो। सबै पार्टी पक्षधर पार्टी भक्त संविधानविद बाहेक सबैले यही नै भनेका छन् कुल्चेको हो। प्रधानमन्त्रीले कुल्चेको संविधान प्रतिनिधि सभाका सभामुखले सिफारिस पछि भएको अवस्थामा होइन, त्योभन्दा अगाडि नै अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा यदि उनमा आँट छ भने म अविश्वासको प्रस्तावमाथि छलफल गराउँछु भन्नुपर्छ र अविश्वासको प्रस्तावमाथि छलफल हुनुपर्छ। त्यो मेरो पहिलो प्रेस्क्रिप्सन। दोस्रो प्रेस्क्रिप्सन, त्यो छलफल भएन रे, सर्वोच्च अदालतले यसलाई उल्ट्याउँछ भन्ने मेरो विश्वास हो। यो उल्ट्याइनु पर्छ, दोस्रो प्रेस्क्रिप्सन। तेस्रो, सेटिङ भएको रहेछ रे, यो उल्टिने अवस्था सृजना भएन भनेदेखि प्रमुख प्रतिपक्षी दलले नेपालको लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना गर्ने हो, नेपालको 2072 सालको संविधानको जगेर्ना गर्ने हो भने खास गरी नेपाली काङ्ग्रेसले टाउको ठाडो राखेर भन्नु पर्यो हामी तिमीले घोषणा गरेको चुनावमा भाग लिँदैनौँ भन्नु पर्यो। त्यही हो एउटा सम्भावना चाहिँ, जस्तो ज्ञानेन्द्रको कुलाई चाहिँ जनदबावबाट आन्दोलनबाट विस्थापित गरिएको थियो होइन, उनी घुँडा टेक्न बाध्य भएका थिए। त्यो पोसिबिलिटी छ कि अहिलेको ओलीको आन्दोलन, ओलीको प्रतिपक्षी दलहरूले सबैले त्यही स्तरको विरोध जनाए भनेदेखि त्यो सम्भावनालाई नकार्न सक्छ। जस्तो अहिलेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि हो, अब उसले नै ठुला परिवर्तनमा अहिलेसम्म योगदान गरिरहेको पनि छ। नेपाली काङ्ग्रेसले मानौँ भोलि तपाईँहरूलाई बोलायो, आह्वान गर्यो र जेसुकै होस्, अदालतले बदर गरोस् सदर गरोस्, जेसुकै होस्, यो चाहिँ संविधानमाथिको प्रहार हो है, यो चाहिँ गलत कदम हो, हामी आन्दोलनबाटै प्रधानमन्त्रीलाई चाहिँ यो कदमबाट उहाँलाई चाहिँ घुँडा टेक्न बाध्य पार्नुपर्छ भन्ने हिसाबले एक मना उसले काङ्ग्रेसले मन देखायो र आन्दोलनको आह्वान गर्यो र अरू दलहरूलाई पनि साथ दिनका लागि अपिल गर्यो भने तपाईँहरूको के हुन्छ? आन्दोलनको आह्वान त आज हामीले यो समाचार बाहिरिएको 1-1.5 घण्टाभित्र गरेको विज्ञप्तिमा गरिसक्यौँ। सबै आम नागरिकलाई एकजुट हुन र सबै पार्टीहरू एक ठाउँमा आएर यसको कडा रूपमा विरोध गर्न भनेर हामीले आह्वान गरिसक्यौँ। त्यसो हुनाले त्यो आह्वानमा त हामी संलग्न हुन्छौँ नै। तर तपाईँले अहिले सिर्फ नेपाली काङ्ग्रेसको र हाम्रो मात्रै कुरा गरिराख्नु भएको छ। मेरो आग्रह के हो भने अब नेकपाका सुमन भएका, असल मन भएका, यो देशमा स्थिरता चाहने, यो देशमा सुशासन चाहने धेरै ठुलो पङ्क्ति बोल्ने कि नबोल्ने, अघि तपाईँले प्रधानमन्त्रीले भिडबाट हामफाल्नु भयो भनेर भन्नुभयो, प्रधानमन्त्रीसँगै उहाँहरू पनि भिडबाट हामफाल्ने हो। त्यो भिडबाट हामफाल्ने भनेको लोकतान्त्रिक हक अधिकार र मूल्य मान्यताको विषयमा मात्रै होइन, त्यो भनेको उहाँहरूको परिवारले
जीवनस्तर उकास्ने कि नउकास्ने भन्ने विषयसँग पनि सम्बन्धित छ। त्यसो हुनाले यहाँ विरोध जुन तपाईँले विरोधको कुरा गर्नुभयो नि, त्यो विरोधको आह्वान प्रतिपक्षी दललाई मात्रै होइन, प्रधानमन्त्री केपी ओलीको दलका आम पङ्क्ति जो बाहिर अहिले निस्किन थालिसके, आज पनि निस्किए हो, त्यो ठुलो पङ्क्तिबाट पनि विरोध हुनु पर्यो। कहिलेसम्म हामी यो देशमा यस्तै किसिमको अवस्थालाई बेहोरिरहने? जति बेलासम्म हामी मेरो दलले गरेको कुकृत्य, यो किसिमको कुकृत्य, ठिक छ अरू धेरै कुराहरूमा उहाँहरूले विचार गर्नुहुन्छ, आफ्नो पार्टीलाई जोगाउनुहुन्छ, त्यो ठिक छ, तर यो त ठाडो राष्ट्रघाती कदम हो। राष्ट्रहित यसबाट कहाँ लिएर भएको छ मलाई भन्नुहोस् त। त्यस कारणले यस्तो राष्ट्रघाती कदम हुँदा पनि अब फेरि वैशाखमा चुनाव हुँदाखेरि ओलीलाई गएर भोट हाल्ने अनि त्यहाँबाट माडीमा बस चलाउनेलाई गएर भोट हाल्ने हो भने त यो देशको राजनीति परिवर्तन हुन्छ। भनेपछि यो हिसाबले त यो चुनाव हुनका लागि चाहिँ घोषणा गरिएको होइन, भनेको नियत चाहिँ यसभित्र अब यसलाई चाहिँ लिङ्गरिङ गर्ने र आफू चाहिँ शासनमा रहिरहने, आफ्ना चाहिँ योजनाहरू चाहिँ पुरा गर्दै जाने खालको यस्तो छ। यो नियत त कुनियत भन्ने त स्पष्टसँग कहाँनिर देखियो भने तपाईँको उहाँले संवैधानिक परिषदलाई जुन ढङ्गबाट अध्यादेश मार्फत संशोधन गरिदिनु भयो होइन, त्यसको व्यवस्थालाई, त्यसै गरी आयोगहरूमा आजै जसरी नियुक्तिहरू गरिराख्नु भएको छ, यो त हेर्नुहोस् यो भन्दा लज्जाको विषय अर्को केही हुनै सक्दैन। नियत त सफा देखिएन। म यहाँलाई म रोकेँ। दर्शकबिन, सङ्कटमा देश विशेष श्रृङ्खलामा हामी छौँ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई लिएर हामी समीक्षा, उहाँका धारणाहरू, उहाँका दलगत धारणाहरू र उहाँका अबका आकलनहरू बुझ्ने प्रयास गरेका छौँ। एउटा छोटो विश्रामपछि यो संवाद पुनः जारी रहनेछ। विश्रामपछि स्वागत छ। सङ्कटमा देश, हामी यो विशेष श्रृङ्खलामा छौँ र विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रसँग हामीले पछिल्लो जुन विकसित राजनीतिक घटनाक्रमहरू छ यसमाथि हामी समीक्षा टिप्पणी गरिरहेका छौँ। अब रविन्द्र सर, विवेकशील साझा पार्टी वैकल्पिक राजनीति गर्ने भनेर अब एकदमै नयाँ दल, पुराना दलहरूको आलो पालो गरेर सबैको यस्तै खालका खराब रेकर्डहरू बन्दै आइरहेका छन्। नयाँ दलहरूका लागि जनताहरूको एक खालको वितृष्णा छ स्थापित दलहरूका प्रतिको अहिले देखिरहेको छ। नयाँ दलहरूका लागि त यो उर्वर यस्ता घटनाक्रमहरू र जुन जनतालाई चाहिँ जनताको सेन्टिमेन्ट बुझेर तपाईँहरूले केही रोल मोडल एउटा चाहिँ पार्टीका रूपमा, एउटा कार्यक्रमका रूपमा तपाईँहरू यस्तो बेलामा आउनुभयो भने जनताले एक अवसर दिन्छन्, जसरी माओवादीलाई होइन आँखा चिम्लेर दिएका थिए, अथवा जुनसुकै नयाँ दललाई एकपटक जनताले ट्राई मारिरहेकै छन्। यो बेलामा अब तपाईँहरूको चाहिँ स्टेप के हुन्छ? हामीले गएको केही समयदेखि जुन एजेन्डाहरू आम जनता समक्ष पुर्याउन खोजेका छौँ र जुन विचारलाई प्रवाहित गर्न खोजेका छौँ त्यसलाई अझ सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भनेको के हो भने कहिलेकाहीँ तपाईँ जस्तै पत्रकार साथीहरूले सोध्नुहुन्छ तपाईँहरूको विचार छैन, बात छैन भन्नुहुन्छ। अब हामीले भन्ने कुरा के हो भने हामी कल्याणकारी लोकतन्त्र त भनेका छौँ होइन, लोक कल्याणवाद भनेर हामीले त्यो बुझाउन त खोजेका छौँ, तर तपाईँको घरमा धाराबाट झरेको पानी पिउन मिल्छ कि मिल्दैन? अब त्यो पानीवादको कुरा गरौँ। तपाईँको घरमा कुलमान्जी हटेपछि बिजुली निरन्तर आउँछ कि आउँदैन? अब बिजुलीवादको कुरा गरौँ। तपाईँको छोराछोरी बिरामी हुँदा छरपष्ट पैसा खर्च गरेर स्वास्थ्य उपचार गर्न पाउनुहुन्छ कि बाध्य हुनुहुन्छ कि हुनुहुन्न? अब स्वास्थ्यवादको कुरा गरौँ। तपाईँको घरका दिदी बहिनीहरू साँझमा हिँड्नु पर्यो भने, बसमा यात्रा गर्नु पर्यो भने सुरक्षित छन् कि छैन? अब सुरक्षावादको कुरा गरौँ। तपाईँका
बुढा बाउ आमाहरू बुढेसकालमा जिन्दगीभर कमाएको सम्पत्ति एउटा रोग लाग्दाखेरि सबै स्वाहा हुन्छ र मैले घरखेत बेच्नुपर्छ कि पर्दैन भनेर चिन्तित छन् कि छैनन्। अब सामाजिक सुरक्षावादको कुरा गरौँ। त्यो वाद होइन भन्ने विश्लेषकहरू मैले भेटेको छु। त्यो वाद होइन भन्ने विश्लेषकहरूलाई एकचोटि सिङ्गापुरको विकासवाद पढ्न म आग्रह गर्छु। एकचोटि अहिले आपले गरिराखेको दिल्लीमा गरिराखेको विकासवाद पढ्न आग्रह गर्छु। अब हामीले भनेको वाद हामीले जनतासम्म पुर्याउन खोजेको के हो भने संसारमा कुनै पनि यस्तो देश छैन जहाँ सार्वजनिक शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय नभइकन त्यो देशले प्रगति गरेको होस्। हाम्रो सबभन्दा ठुलो प्रधान एजेन्डा भनेको निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य हो। निशुल्क गुणस्तरीय शिक्षा सार्वजनिक शिक्षा दिएपछि तपाईले आजभन्दा 12-15 वर्षपछि मान्छेलाई हात कसरी धुने, टोयलेट बनाउनु पर्छ एकैछिन भनेर सिकाउनु पर्दैन। रोजगारी कसरी सृजना गर्ने भनेर सिकाउनु पर्दैन, किनभने तपाईले सृजनात्मक ब्रेन्सहरू उत्पादन गर्नुहुन्छ अनि त्यो एथिकल पनि हुन्छ, त्यो नैतिकवान पनि हुन्छ। अनि त्यसको जगमा क्षमतावान र इमानदार नेतृत्व सत्तामा पुगेपछि यो देश रूपान्तरण हुन्छ। हामीले बुझाउन खोजेको त्यही हो। अझ पनि हामीले बुझाउन सकेनौँ र पख्नुहोस् केपी ओलीजी सँगसँगै भिरबाट उहाँका सबै अनुयायीहरू अहिले पनि मैले सामाजिक सञ्जालमा देखिसकेँ। उहाँले त त्यो गर्न पाउनुपर्छ भनेर लेखेको देखिसकेँ। उहाँ त भिरबाट हाम फाल्दै हुनुहुन्छ। अब त्यसै गरी भिरबाट अरू पनि हाम फाल्ने हो भने यो देशको भविष्य छैन। अब नि यो तपाईहरुको पार्टीको एजेन्डा त अहिले त दुईटा पार्टी तपाईहरु फेरि मर्ज हुनुभएको छ अनि अब यसमा त धेरै लामो अर्को छुट्टै श्रृङ्खला गर्नुपर्ने हुन्छ। मैले त्यसलाई अर्कै समय लिगौँला र हामी अहिले देशमा भएको सङ्कटकै विषयमा कुरा गरौँ। अर्को एउटा नि जस्तो हामीले अघि पनि छोयौँ 90 जना सांसदहरूको नेकपाको प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने भनेर संसद सचिवालयमा उहाँहरूले चाहिँ दर्ता गर्नुभएको छ। प्रचण्डजी प्रधानमन्त्री बन्ने परिस्थिति यदि बन्यो भने चाहिँ तपाईहरुको स्ट्यान्ड पोइन्ट चाहिँ के हुन्छ त्यसमा? हेर्नुहोस्, जे हुनुपर्छ त्यो नेपालको संविधानले तय गरेको मार्ग अनुसार हुनु पर्यो। संविधानलाई कुल्चिएर, संविधान च्यातेर, रेलिङ भाँचेर आएको परिवर्तन अब नेपालको लागि स्वीकार्य हुनु हुँदैन, कसैले पनि स्वीकार्नु हुँदैन। त्यसो हुनाले प्रचण्डजी प्रधानमन्त्री बन्नुहोस् अथवा केपी ओलीजीको निरन्तरता होस् अथवा प्रमुख प्रतिपक्षी दलको नेतृत्व होस्, त्यो संविधानले तय गरेको प्रावधान अनुसार हुनु पर्यो। अहिले हेर्नुहोस्, तपाईँ प्रधानमन्त्री बदल्ने तपाईँको हिसाब किताब संसदमा हुने कि प्रधानमन्त्रीको निवासमा हुने? प्रधानमन्त्रीको निवास सरकारी कार्यालय हो कि सिंहदरबार हो? कस्तो राजनीतिमा हामी फसेका छौँ हेर्नुहोस्, होइन? त्यसो हुनाले संसदीय प्रक्रियाबाट नेपालको संविधान अनुसार भएको परिवर्तन हाम्रो लागि स्वीकार्य हुन्छ। ओके, अब हामी अन्तिममा पनि छौँ र अब तपाईहरुको भनौँ न भोलि पर्सिको कार्यक्रम चाहिँ पार्टीको आफ्नो कार्यक्रमहरू चाहिँ भोलि पर्सि के गतिविधि हुन्छ? यस्तो छ, आज हामीले विरोध प्रदर्शन आयोजना गऱ्यौँ बालुवाटारमा र देशभरि अरू ठाउँहरूमा पनि विरोध प्रदर्शन आयोजना भयो। भोलि पनि हामी विरोध प्रदर्शनहरू सम्भवतः गर्छौँ होला र त्यसपछि हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले अब एउटा यो अलिकति चाहिँ पूर्वानुमान बढी नै हुन पनि सक्छ, तर पनि घटनाक्रमहरू जसरी विकसित भइरहेका छन् त्यो नहोला भन्ने पनि सम्भावना देखिँदैन। जस्तो हुँदाहुँदै अब चाहिँ सामाजिक सञ्जालहरूको प्रतिबन्ध, प्रेसमाथिको अङ्कुश, होइन, तपाईहरु जस्तो अब प्रतिपक्षी अथवा विरोधीहरूको चाहिँ हाउस एरेस्ट जसरी साइकालमा हामीले देखेका छौँ, भोगेका छौँ, होइन, त्यो प्रकारको घटनाक्रमहरू पनि विकसित हुने हो कि भनेर सामाजिक सञ्जालतिर अथवा त्यस्ता खालका बहसहरू पनि उठिरहेछन्। यसका प्रति तपाईँको के आकलन छ? प्रधानमन्त्री केपी ओलीले नेपालमा प्रतिगमनको पाइला चाल्नु भएको छ। केही समयदेखि उहाँले त्यसलाई बल प्रदान गर्दै आउनु भएको थियो। आज त्यसको पुष्टि गर्नुभयो। उहाँ पश्चगामी व्यवहार गरिराख्नु भएको छ।
प्रतिगमनकारी र पश्चगामी लोकतन्त्रमा तपाईँले भनेका जस्ता सामाजिक सञ्जालमाथि अङ्कुश लगाउने, व्यक्तिगत स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयासहरू उहाँले पहिला पनि गर्नुभएको हो होइन। उहाँले पहिला एउटा अन्तर्वार्तामा भन्नुभएको थियो सम्पूर्ण निकायहरूमाथि प्रधानमन्त्रीले चाहिँ नियन्त्रण गर्नु गर्नुपर्छ होइन, कसरी गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही कसरी गर्नुपर्छ भन्ने कुरा अहिले उहाँले अभ्यास गरिराख्नु भएको छ। उहाँको कदम नितान्त पश्चगामी छ, नितान्त तपाईँको प्रतिगामी छ। प्रतिगमन भनेको यो हो, उहाँले जे व्यवहार गरिराख्नु भएको छ त्यो प्रतिगमन हो। ओके, त्यस कारणले गर्दाखेरि यसको सबै नेपाली जनताले विरोध गर्नुपर्छ। नेपाली जनताले दुई तहमा विरोध गर्नु पर्यो। एकातिर लोकतन्त्र कमजोर हुन लाग्यो, लोकतन्त्र बचाउन विरोध गर्नु पर्यो। अर्कोतर्फ नेपालमा सुशासन स्थापना गर्नको लागि विरोध गर्नु पर्यो। र अब पनि विवेकशील साझा विकल्प होइन भनेर कसरी सोध्छ भने त्यसले पीडा दिने नेपाली जनता र परिवारलाई हो, नेताहरूलाई सुख दिने। ओके, हस्, यो आज महत्त्वपूर्ण दिन थियो। तपाईँ एकदमै पार्टीका गतिविधिमा व्यस्त हुनुहुन्थ्यो, धारणा बनाउनै एकदम, किन हामी त अलि र स्टेजमै छौँ, अब के हुन्छ भन्ने समयमा यस्तो पिक आवरमा पनि तपाईँले यो महत्त्वपूर्ण समय न्युज 24लाई दिनुभयो। यसको लागि म धन्यवाद दिन्छु तपाईँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक पनि, देशमा सङ्कटको यो विशेष श्रृङ्खलामा हामी विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रसँग कुरा गऱ्यौँ। देशमा सङ्कट बढेको छ, यही सन्दर्भमा हाम्रा यस्ता बहस, संवाद, हाम्रा विश्लेषणहरू आगामी दिनमा पनि हुनेछन्। भोलिका घटनाक्रमहरूलाई पनि हामीले पछ्याएर विशेष श्रृङ्खलाहरू प्रस्तुत गर्नेछौँ। यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।